भित्र क्षेत्र छ नि त एक एकवटा क्षेत्र लिएर जानुभएको छ त्यो भित्र के गर्यो के अरे पहिला गरेको कुरालाई हेरेर के गर्यो भने यो आउँछ भन्ने सोच्नुभएको थियो भन्ने कुरा यसो पत्ता गर्नु पऱ्यो त्यो ठिक भयो कि भएन भन्ने त हामी पछि हेर्छौँ छुट्टै पछि हेर्छौँ होइन त गरियो के त अघिको जस्तै कुरा यदि हामी ठिक ठाउँमा आउँदाखेरि चिप्लिएर उही ठाउँ सुरुको योजनाकै कुरा गर्दैछ योजनाको कुरामा इस्यु के थियो त्यतिखेर के सोचेको थियो इस्यु यही हो अनि इन्टेन्सन यही हो भनेर सोचेको थियो नि अब त्यतिखेर सोचेको गर्ने काम के थियो भनेर त्यतिखेर सोचेको कुरा हामी त्यो सबै कुरा हामीले गरिदियो होइन के अरे त्यो काम गरिसकेर यहाँ आएर सफल लागेको कुरा रह्यो त अहिले विचार गर्दै थियो भने हाम्रो योजनामा के इस्यु थियो के इन्टरभेन्सन थियो के इन्टरभेन्सन थियो भनेर गर्दैछौँ के थियो भनेर हामीले आठवटा पत्ता लायौँ होइन तर के हुनु पर्थ्यो भनेर सोच्ने हो यस्तै छ तपाईँले हुन यसरी नगरी पनि तपाईँले कुनै तरिका कुनै थियरी राखेर काम गर्नुभयो के विचार चाहिँ थियो के काम लाग्छ भने के विचार चाहिँ थियो अनि त्यो चाहिँ अहिले स्पष्ट गर्नुपर्छ के विचार थियो पहिला अनि त्यसमा एउटा कुरो के थियो हामी के गाउनु पानी थियो चाहिँ त्यसमा पनि आयो तर पछि चाहिँ तपाईँहरू हरेक समूहले यस्तो सब काम गरेर तपाईँले त्यो थियरी अफ प्र्याक्टिसको प्रस्तुत गर्नुपर्छ त्यसरी सुरुमा हामीलाई यस्तो यस्तो लाग्यो कि मुद्दाहरू यी थिए अनि इन्टेन्सनहरू यी थिए अनि त्यहाँसम्म पुग्न यस्तै काम गर्नुपर्ने थियो त्यो हाम्रो विचार थियो त्यस बेलामा अनि हामी सबैजना अलिकति विचार गर्न सक्छौँ त्यो थियरी अनुसार काम ठिक हो अथवा थियरी मिल्यो कि मिलेन अनि यदि मिलेन भने भविष्यको लागि केही परिवर्तन ल्याउनुपर्छ थियरीमा तर सुरुमा थियरी थियरी कस्तो थियो भने स्पष्ट गराउनुपर्छ त्यसपछि पछि त्यसको जाँच गर्नुपर्छ मिल्यो कि मिलेन कहाँ बिग्रियो कहाँ राम्रो भयो त्यसपछि भविष्यको लागि के राम्रो छ भने त हामीलाई थाहा हुन्छ तर यो अगाडिको कुरो है यस यस अभ्यास चाहिँ अगाडिको कुरो गर्नु जस्तो स्पष्ट हुनको लागि ग्रुप वर्क हाम्रो इन्टरभेन्सन छ तर यसमा ग्रुप वर्क गर्दा के के गर्नुपर्छ जस्तै हुन त ग्रुप वर्कको लागि तपाईँको प्रोसेस छ होइन एकदमै स्पष्ट प्रोसेस छ एक किसिमले तपाईँहरूलाई सजिलो छ प्रोसेस कसरी कसरी स्पष्ट छ तर हुन त तपाईँहरूलाई थाहा छ एकछिन हुन त तपाईँहरूलाई थाहा छ कि त्यो एकदम स्पष्ट प्रोसेसमा आफ्नै अनुभवमा चाहिँ केही कुरो बिग्रियो त्यो हामीले त्यति त गरे पनि जहाँ बिग्रियो त्यो त्यो प्रोसेस हुन त अहिले त्यो थाहा भइसकेको छ तर त्यस बेलामा बिग्रिन्छ भने तपाईँलाई थाहा थिएन थिएन त्यस बेलाको कुरा सुन्न चाहन्छु पछि चाहिँ कि भयो कि भएन भने तर एक किसिमले अहिलेको कुरा बिर्सिनुपर्छ अनि आफ्नै मगर साहित्यसम्म अघि बेलासँग चाहिँ गर्नु सक्छ अब अन्तिमपटक म फाइल गर्छु नचिप्लियो
काम गरेर आइसकेपछि जे नयाँ गरिसक्यो त्यो त्यसले हामीलाई कन्फ्युज भइरहेछ त्यसलाई बिर्सिदिनुहोस् जो पहिला हामी काम गर्ने जुन इन्टरभेन्सन गर्ने भनिरहेका थियौँ त्यो गर्नुपर्ने इन्टरभेन्सन टेन्सन के देखियो त्यही देख्ने क्या त्यसमा इस्यु इन्टेन्सन अनि इन्टरभेन्सन देख्ने अनि त्यो कस्तो भयो भनेर त्यही हेर्छ जस्तो अब हामीले त्यो ग्रुपमा अन्डर कन्सल्टेसनको लागि त्यहाँभित्रको अन्डर सानसानो इन्टरभेन्सन लेख्नु तर त्यो होइन जस्तो लाग्छ सरको खास एक्ज्याक्ट कुरा मैले बुझेको चाहिँ हामीले गरिसक्यौँ होइन तर त्यति बेला हामीले के गर्नुपर्थ्यो एक किसिमले एक्सपिरियन्स त भइसक्यो होइन यो गऱ्यौँ होइन तर यसको अलावा अरू के गर्नुपर्थ्यो त्यही त गरिसक्यौँ होइन तर के गर्दाखेरि अहिले त एक किसिमको आयो नि एकदम ठिक छ किनभने कस्तो हुन्छ भने पहिला चाहिँ हामीले पहिले के विचार गऱ्यौँ भने त्यो स्पष्ट गराउनु पर्छ हामी के विचार केयर काम गऱ्यौँ भने त्यो त्यो पहिले स्पष्ट गराउनु पर्छ त्यसपछि वास्तविक अनुभवले हामी हामी त्यसमा के सिक्यौँ भने पछि हामी पत्ता लगाउनु पर्छ अनि तपाईँले भन्नुभयो कि जस्तै त्यसको आधारमा अनि केही टोक्नु पऱ्यो भने र फेर्नु पऱ्यो भने पछि मिलाउँ तर अहिले हामी त्यो पहिलाकै स्पेसिफिक इन्टरभेन्सन के थियो हजुर त्यही कुरा अहिले आइडेन्टिफाई गर्नुपर्छ हजुर स्पेसिफिक इन्टरभेन्सन केही हुनुपर्ने थियो हाम्रो इन्टरभेन्सन यही थियो भन्दा आठ वर्ष हामी यही थियो हजुर तपाईँले भन्नुभयो कि यो एक किसिमले चाहिँ इन्टरभेन्सनहरू पत्ता लगाइसक्यो होइन हजुर हजुर तर यहाँ चाहिँ एउटा शब्द के लेखेको छ भने स्पेसिफिक यसको मतलब चाहिँ तपाईँको के यो लर्निङ पार्टनरसिप लर्निङ पार्टनरसिप हुन्छ लर्निङ पार्टनरसिप भन्ने यो त्यो सिबिएनओ छ हुन्छ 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 सिबिएनओसँग के कस्तो काम गर्नुभएको छ त्यो लर्निङ पार्टनरसिपमा के आउँछ त विशेष छैन त्यसरी त्यो इन्टरभेन्सनमा हुन त त्यसको हेडिङ चाहिँ लर्निङ पार्टनरसिप हो तर के आउँछ त्यसमा